नमस्कार, कार्यक्रम विकास र राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम विकास र राजनीतिमा आज हामी विशेष गरेर विकासको कुराकानी गर्नेछौँ। हामी कुराकानी गर्नेछौँ सुदूरपश्चिमको बैतडी जिल्लाको डिलासैनी गाउँपालिकाको विकासको। बैतडीको यो डिलासैनी गाउँपालिकाले विकासका गतिविधिलाई कसरी अगाडि बढाएको छ, जनअपेक्षा अनुसारका कामहरू कतिको गरेको छ, कसरी गरेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि डिलासैनी गाउँपालिका बैतडीका अध्यक्ष उकेन्द्र बहादुर बोहरा हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, थ्याङ्क यू। कार्यक्रमको सुरुवात हामी यो गाउँपालिकाले वर्तमान समयमा चाहिँ कसरी काम गरिरहेको छ, के काम गरिरहेको छ यहीँबाट गर्छौँ। हाम्रो डिलासैनी गाउँपालिका सर्वप्रथम त म के राख्न चाहन्छु भने बैतडी जिल्लाकै एउटा दुर्गम गाउँपालिकाको रूपमा चिनिन्छ। हजुर। र त्यो भूगोल र परिवेशको आधारमा पनि त्यहाँ थुप्रै समस्याहरू छन् र जनअपेक्षा अनुसार हामीले स्थानीय सरकारको जिम्मेवारी सम्हालिसकेपछि थुप्रै विषयहरूमा हामी अगाडि बढ्दैछौँ र डिलासैनी गाउँपालिकाले मुख्य गरिकन त्यहाँ डिलासैनी गाउँपालिकाभित्रको समृद्धि र विकासको लागि हामीले आर्थिक विकास, सामाजिक विकास, पूर्वाधारका विकास अनि सुशासन र पारदर्शिता लगायत विपद र जोखिमका विषयहरूलाई पनि सँगसँगै जोडेर अगाडि बढाइराखेका छौँ। त्यसो नगर्दासम्म समृद्धि र विकास हुन सक्दैन भन्ने मान्यतासहित हामीले सबै पक्षहरूलाई सँगसँगै अगाडि बढाएर अहिले विकासको गति अगाडि बढ्दैछ। हामी गत वर्षको समीक्षा पनि गरौँ, फेरि हामी कति विकास भयो, के विकास भयो, के छ आवश्यकता भन्ने विषयमा जान्छौँ। अब गत आर्थिक वर्षको समीक्षा गरौँ। हामी गत आर्थिक वर्ष विकासका दृष्टिकोणले हेर्ने हो भने कतिको सफल रह्यो त गाउँपालिका? मैले कुरा गरेँ, हामी अब तेस्रो वर्षको नीति तथा बजेट कार्यक्रमको कार्यान्वयनको चरणमा छौँ। हजुर। र देशमा सङ्घीयता हाम्रो देशकै लागि नयाँ सिस्टम भएको हुनाले पनि पहिलो वर्ष निश्चित रूपमा हामीले केही कानुनी अन्यलताहरू, केही नीति र विधिका अन्यलताहरू र त्यसमा पनि पहिला स्थानीय सरकार हुने, त्यसपछि प्रदेश सरकार गठन नभइसकेको स्थिति, सङ्घीय सरकार बनि नसकेको स्थितिमा अब सङ्घीय सरकार र प्रदेश सरकारले मार्गनिर्देश गरेका नीति कार्यक्रमहरूलाई पनि हामीले फलोअप गर्नुपर्ने स्थानीय तहमा भएको हुनाले पहिलो वर्ष मलाई लाग्छ अपेक्षाकृत हामीले विकासको गति लिन सकेनौँ र त्यो वर्ष मुख्य गरी हामीले नीति नियमहरू, कानुनहरू, ऐनहरू, कार्यविधिहरू मै बढी जोड दिइयो। सिकाइको रूपमा पनि गयो त्यो वर्ष, सिकाइको रूपमा पनि गयो र नीति विधि कार्यक्रमहरूको एउटा प्रक्रियामा पनि गइयो र सँगसँगै विकास गरिए पनि विकासले जति गति लिनुपर्थ्यो त्यो ढाँचामा गर्न सकिएन र त्यसपछि आएर अर्को आर्थिक वर्षमा हामीले त्यो नीति र विधिको आधारमा एउटा प्लानसहित हामीले आवधिक दीर्घकालीन र अल्पकालीन योजनाहरूसहित हामीले प्लान निर्माण गरेर विकासको मार्गमा अगाडि बढायौँ। मलाई लाग्छ जनताले महसुस हुने गरी हामीले विकासको गति अगाडि बढाएका छौँ तर जनचाहना अपेक्षा धेरै छ अनि अझै विकास गर्नुपर्ने विषयहरू थुप्रै छन्। त्यो एकैचोटि सम्भव पनि हुँदैन। गत आर्थिक वर्षकै कुरा गर्दा के कुरालाई चाहिँ प्राथमिकता दिनुभएको थियो? मैले पहिला पनि कुरा राखेँ, हाम्रो मान्यता के रहन्छ भने जबसम्म सामाजिक विकास, आर्थिक विकास र भौतिक विकासलाई सँगसँगै विकास गर्न सकिँदैन तबसम्म त्यो विकासले पूर्णता पाउँदैन। जसरी मानौँ कुनै भौतिक निर्माणको कामहरू गर्नु छ भने यदि त्यो सामाजिक रूपमा चेतनशील र सामाजिक विकास, चेतनाको विकास नभएको परिस्थिति रह्यो भने त्यो दिगो हुँदैन, त्यसको सदुपयोग हुँदैन र त्यसले एउटा प्रभावकारिता ल्याउन सक्दैन भन्ने मान्यताले हामीले सबै पक्षलाई सँगसँगै जोड्नुपर्छ भन्ने हिसाबले गरियो। मुख्य गरी अब मैले भने भौतिक विकासका कुराहरूमा हामीले अझै पनि हाम्रो डिलासैनी गाउँपालिकाका पाँच चारवटा वार्डहरू हाम्रो सडक मार्गबाट वञ्चित छन्। अझै पनि त्यहाँका जनसमुदायहरूले
आफूले खाने लाउने लुगाहरूदेखि आफूलाई चाहिने वस्तुहरू पिठोमा बोकेर लैजानुपर्ने स्थिति थियो र त्यसलाई हामीले क्रमागत रूपमा अहिले अब गत वर्षमा सडकको माध्यमबाट पनि सडकका ट्रेकहरू खोल्ने काम भएका छन् र यद्यपि अझै दुई तिनवटा वार्डहरूमा हामीले वार्ड कार्यालयहरूसम्म सडकले छुन सकेका छैनौँ र यो वर्ष पनि हामी त्यसलाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। त्यसै गरी हाम्रा भौतिक निर्माणकै कुराहरूमा हाम्रा विद्यालयका संरचनाहरूको निर्माण गर्नुपर्ने र मर्मत सम्भार गर्नुपर्ने थुप्रै ठाउँहरूमा खानेपानी लगायतका पूर्वाधारहरूको अभाव थुप्रै ठाउँहरूमा स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य चौकी पनि निर्माण गर्नुभएको स्वास्थ्य चौकीका हामीले बर्थिङ सेन्टरका रूपमा स्थापना गरेर त्यसलाई निर्माण गर्ने कुराहरू यसरी भौतिक निर्माणका कामहरूलाई पनि सँगसँगै अगाडि बढाइयो। अलि यो गाउँपालिका भौगोलिक विकटता भएको गाउँपालिका पनि अब बाटोघाटो निर्माण गर्न सबै ठाउँमा सडक पुर्याउन अलिकति गाह्रो पनि होला तर जनअपेक्षा त चाँडै नै बाटो पुगोस् हामीले पनि सबै सुविधा गाउँमै पाऊँ भन्ने छ भने अब कहिलेसम्म यो डिलासैनीका बासिन्दाले चाहिँ बाटो पाउँछन् कहिलेसम्म चाहिँ त्यही गुणस्तरीय स्वास्थ्य शिक्षा पाउँछन् त मैले जनअपेक्षा अनुसार नभएको के भन्न खोजेको हो भने विकास भन्ने कुरा त्यो निश्चित क्राइटेरिया मात्र हुँदैन। अहिले विश्वको तुलनामा हेर्ने हो भने नेपाल पनि अझै धेरै विकास गर्नुपर्ने बाँकी छ। फेरि नेपालले विश्वका विकसित देशहरूको तुलनामा देशहरू सँगको विकासको स्थितिमा पुग्दाखेरि ती देशहरू कति अगाडि बढिसकिहाल्छन् त्यो त असीमित नै हुन्छ। त्यसै आधारमा जनअपेक्षा भनेको हामीले काठमाडौँको कल्पना गर्नुको निमित्त हामीले त अब नजिकको नेपालीले देखेको भनेको काठमाडौँ हो भने त्यहाँको जनताले पनि काठमाडौँको अपेक्षा गरेको हुनसक्छ हुन्छ पनि तर त्यो त अहिले तत्काल गर्न सकिन्न। त्यही ढङ्गबाट मैले जोड्न खोजेको र तपाईँको अर्को विषय जुन तपाईँले शिक्षा स्वास्थ्य र सडकको कुरा गर्नुभयो मैले हामीले जनताको मत माग्दाखेरि पनि हामीले यी विषयहरूलाई उठाएका छौँ। हामीले हाम्रो कार्यकालभित्र प्रत्येक एउटा कार्यालयहरूसम्म हामी सडक पुर्याउँछौँ त्यहाँ हामी गाडी कुदाउँछौँ अर्कोचोटि गाडी चढेर होइन तपाईँहरूसित भेटघाट गर्न आउँछौँ भन्ने प्रतिबद्धता पनि गरेका छौँ त्यो हामी पुरा गर्छौँ। अर्को स्वास्थ्यको विषयमा अहिले स्वास्थ्यमा हामीले थुप्रै विषयमा अलिकति जोड बढिदिएका छौँ स्वास्थ्य र शिक्षामा। मैले भने सामाजिक चेतना हाम्रो चेतना स्तर वृद्धि भएन भने विकासको दिगोपना आउँदैन त्यसको मर्म सम्भार रेखदिएको हुँदैन भन्ने मान्यताले हामीले शिक्षा र स्वास्थ्यमा बढी जोड दियौँ। स्वास्थ्यको कुरा गर्दाखेरि अहिले हामीले हामीसित रहेका प्रत्येक स्वास्थ्य चौकीहरूमा ल्याबको व्यवस्था गरेका छौँ। त्यहाँ अब खगारदेखि लिएर हाम्रो विभिन्न दिशा पिसाब लगायतका विषयहरू त्यहाँ नजिकको स्वास्थ्य चौकीबाट नै उहाँहरूले परीक्षण गर्न सक्नुहुन्छ र अर्को कुरा हामीले प्रत्येक स्वास्थ्य चौकीहरूमा जनशक्तिको अभावलाई पुरा गरेका छौँ। त्यहाँ हामीसित त्यहाँको आवश्यकताअनुसार अयवो अनमीहरूलाई हामीले खाली रहेको दरबन्दीहरूमा पनि करारको रूपमै भए पनि हामीले त्यो जनशक्ति पुरा गरेका छौँ। त्यसै गरी औषधिको अभाव हुन दिएका छैनौँ कुनै पनि स्वास्थ्य संस्थामा। अहिलेसम्म हाम्रो जिल्लाको प्रतिवेदन हाम्रो गाउँपालिकाको प्रतिवेदन हेर्ने हो भने पनि कुनै औषधि अभाव भएर त्यहाँ फर्किनुपर्ने स्थिति छैन र थप हामीले के गरेका छौँ भने हाम्रा विकट बस्तीहरूमा स्वास्थ्य चौकीसम्म आउन नसक्ने स्थितिमा हामीले सामुदायिक क्लिनिकहरू र त्यो गर्भवतीहरूको लागि महिला दिदीबहिनीहरूको लागि हामीले बर्थिङ सेन्टर पनि बढीमा आधा घन्टाभन्दा बढी नहिँड्नुपर्ने स्थिति होस् भन्ने ढङ्गबाट त्यो लक्ष्यसहित हामीले स्थापना गरेका छौँ। त्यसरी स्वास्थ्यमा जोड दिएको छ भने शिक्षाको विषयमा म अलिकति राखौँ। शिक्षाको मुख्य चुनौती र समस्या हाम्रो हामी आउनुभन्दा पूर्व त्यहाँ विद्यार्थी सङ्ख्या पनि हुने विद्यालयहरू पनि धमाधम खोलिने तर त्यहाँ आवश्यकताअनुसार विकट ठाउँ भएर पनि र हाम्रो केन्द्रीय सरकारले तत्कालीन केन्द्रीय सरकारले दरबन्दी अनुसारको जनशक्ति उत्पाद के अरे दिन नसक्ने स्थिति रहेको अवस्थामा हामीले गाउँपालिका स्तरीय नियमावली कार्यविधि नै निर्माण गरेर
हामीले गाउँपालिका शिक्षकै रूपमा गाउँपालिका स्वयंसेवक शिक्षकै रूपमा पनि हामीले शिक्षकहरू भर्ना गरेर जनशक्तिको अभाव टारेका छौँ र हामीले केही विद्यालयहरूलाई एउटा नमुनाको रूपमा स्थापना गर्नुपर्छ भन्ने ढङ्गबाट हामीले त्यतापट्टि पनि पहल गरेका छौँ र मुख्य गरी देशकै दोस्रो दोस्रो विद्यालय भनौँ हाम्रो कृषि तथा पशुविज्ञान क्याम्पस त्यो हाम्रै गोकुलेश्वर क्याम्पस हाम्रो क्षेत्रभित्र पर्छ त्यहाँसम्म पुग्न पनि बाटो निर्माण भइसकेको अहिले अहिले हामीले बाटोको ट्रेक खुलिएको छ तर मैले तपाईँहरूले भने जस्तै त्यहाँ मुख्य चुनौती भनेको भौगोलिक विकटता हो त्यसो भएको हुनाले हामीले ट्रेक सञ्चालन गऱ्यौँ तर अहिले बर्सातमा अलिकति त्यो चल्न सक्ने स्थिति रहेन अब बर्सात सकिएपछि हामीले नाली र दिवालहरू लगाउँदै त्यहाँसम्म त्यहाँभन्दा अगाडि पनि बढिसकेको छ र त्यहाँसम्म निरन्तर चल्ने किसिमले अब हरेक जनताको इच्छा जस्तो अब जनप्रतिनिधि चुनिसकेपछि त पक्कै पनि विकास होला भन्ने सोचाइ हुन्छ भने अब यहाँले पनि भन्नुभएको छ एक वर्षमा सडक पुर्याउने सबै ओडामा है ओडामा सडक पुर्याउने योजना जुन चुनावका बेला पनि यहाँले गर्नुभएको थियो त्यो सम्झिरहनु भएको छ त्यो सँगै अन्य पनि होला नि यहाँका चुनावका बेला जनतामा आज प्रतिबद्धता जनाउनु भएका के कुरा छन् अलिक छोटकरीमा सम्झिदिनु मैले चुनावका बेला जनतासित मत माग्दाखेरि राखेका कुराहरूमा हामीले यिनै कुरा अब शिक्षाको कतिको पुरा गर्नुभएको छ र कतिको बाँकी छन् र कुनै बाँकी गर्न नसक्ने पनि छन् होइन मैले हामीले प्रतिबद्धता गरेका कुराहरू त्यहाँ अब त्यहाँको समस्याको रूपमा रहेको सडकका कुराहरू अनि विद्युतीकरणका कुराहरू होइन अब खानेपानी सरसफाइका कुराहरू अनि स्वास्थ्य शिक्षा लगायतका अनि त्यही कुराहरूमा मलाई लाग्छ जनताले सन्तुष्ट हुने गरी र हामीले पनि सन्तुष्ट महसुस गर्ने गरी अहिले काम भइरहेको छ तर अपेक्षाकृत धेरै गर्नुपर्ने ठाउँमा त्यति गर्नु सम्भव पनि हुँदैन विस्तार विकास भन्ने कुरा विस्तार समस्या चाहिँ के छ त जस्तो अपेक्षाकृत रूपमा काम गर्न नसक्नुमा चाहिँ होइन त्यस्तो समस्या छैन अब मुख्य गरी मैले चुनौतीको रूपमा के बुझेको छु भने पहिलो कुरा त अब कसैले समाधान गर्न नसकिने कुरा पनि हो त्यो भौगोलिक विकटतालाई त प्रकृतिले दिएको होइन हाम्रो चुनौती हो जटिलता हो भने थप अलिकति हामीलाई के रह्यो भने सुशासन र काम गर्नुको निमित्त जनशक्तिको अभाव हुन्छ के अरे जनशक्तिको आवश्यकता हुन्छ त्यो जनशक्ति हाम्रो प्रदेश सरकार या सङ्घीय सरकार विभिन्न जटिलताका कारणबाट समयमै हामीलाई उपलब्ध गराउन सक्नु भएन त्यसले गर्दाखेरि पनि हामीलाई समयमै प्राविधिकहरू उपलब्ध नहुने अनि समयमै हामीसित अब सुशासनको लागि पारदर्शिताको लागि कति बेला अब अफिसभित्रकै कर्मचारीहरू प्रत्येक वडा कार्यालयमा अझै पनि हामीसित सचिव हुनुहुन्न अनि अझै हामीसित कहिले एकाउन्टेन्ट हुनुहुन्न कहिले इन्जिनियर ओभरसियरहरू हुनुहुन्न त्यसो भएको हुनाले हामीले अलिकति त्यो चुनौतीको रूपमा लिएका छौँ अहिले पछिल्लो चरणमा आइसकेपछि त लगभग त्यो समाधान हुँदै गएको छ र होला भन्ने विश्वासमा पनि छौँ अझै हामीलाई आवश्यक दरबन्दी हामीले मागेका पनि छौँ सायद अब त्यो होला हजुर अब विकास गर्नुको निम्ति केही भौगोलिक विकटताको कारण समस्या भएको कुरा यहाँले गरिरहँदा चाहिँ यो गाउँपालिकामा पहिरोको पनि उच्च जोखिम रहेको छ अब त्यो रोक्नको लागि त्यो पहिरोको उच्च जोखिमबाट फेरि पनि कुनै भनौँ न धनजनको क्षति नहोस् भन्नको लागि अब गाउँपालिकाले गर्न सक्ने के र गाउँपालिकाले गर्न नसक्ने प्रदेश सरकार या केन्द्र सरकारले गर्न सक्ने कुराहरू यहाँले पहल पनि गर्नुभएको छ के केन्द्र र प्रदेश सरकार हामीले हाम्रो हामीले विपद तथा जोखिमको हाम्रो एउटा प्लानिङ निर्माण गरेका छौँ एउटा योजना हामीले बनाएका छौँ र त्यो योजनामा हाम्रो छलफल हुँदाखेरि देशभरकै अब पहिलो नम्बर त भूकम्प नै हुन्छ होइन भूकम्पपछिको सेकेन्ड नम्बरमा हाम्रो डिलासिनी भनेको पहिरोको जोखिम हो र तेस्रो नम्बरमा भनेको नदी कटान र नदी कटानको जोखिम छ त्यसो भएको हुनाले हाम्रो 9-10 जोखिमहरूमध्ये पहिरो पहिलो छ र पहिरोमा पनि अब कस्तो प्रकृतिको भइदिएको छ भने सायद त्यो नाम सबैले सुनिराख्नु भएको छ बङ्गा बगर पहिरो भन्ने त्यो हाम्रो यो दार्चुला सद्भा सडक खण्डमा पर्छ त्यहाँ अब बर्सातमा सधैँ अवरुद्ध भइराख्ने एउटा डोजर त अनिवार्य त्यहाँ सडक विभागले पहिरोले गर्दा त राष्ट्रिय राजमार्ग पनि अवरुद्ध हुने अवस्था छ भने अब केन्द्र सरकार र प्रदेश सरकारले पनि केही पहल त गर्नु पर्छ हामीले त्यो प्लानिङ गरेका छौँ प्लानिङ सहित हामीले सिफारिस सहित हामीले सम्बन्धित
सरकारहरूसित पनि हामीले पुर्याएका छौँ र हाम्रो मान्यज्यूहरू मार्फत पनि हामीले पटक पटक ध्यान आकर्षण गराएका छौँ र मान्यज्यूहरूको तर्फबाट पनि त्यसमा लगानीहरू बढ्दै रहेको छ. तर त्यसमा मुख्य चुनौती अझै के देखिन्छ भने त्यो त परम्परागत रूपको समाधान नै त समाधान होला जस्तो हामीलाई महसुस हुँदैन. परम्परागत रूपमा हामीले गर्दै आएको अब पहिरो छ भने त्यहाँ तार जाली हाल्ने, ग्याबिङ जाली हाल्ने, होइन त्यो वाल साल दिने, त्यस्तै गर्दै आएका छौँ. तर त्यो प्रविधिले अब त्यहाँ सम्भव छैन. त्यसको लागि एकचोटि राम्रो विज्ञहरूले त्यहाँ अध्ययन गरेर त्यसको एउटा मोडेलसहित त्यहाँ वृक्षारोपण गर्ने क्रम कार्यालयलाई कसरी व्यवस्थित गर्ने अनि त्यहाँको पानीको निकास कसरी रोकथाम गर्ने भन्ने सबै विषयमा त्यसरी अध्ययन गरेर एउटा प्याकेजमा चाहिँ कार्यक्रम गर्नुपर्छ, अन्यथा त्यो सम्भव होला जस्तो मलाई लागेको छ. अब धेरै समस्या पनि छन्, धेरै स्रोत साधन पनि छन्, सम्भावना पनि छन्. अब हुन त सम्भावना भएरै नेपालकै दोस्रो कृषि क्याम्पस पनि यही गाउँपालिका अन्तर्गत पर्दछ भने अब यहाँले देख्नुभएको सम्भावना चाहिँ के? हामीसित थुप्रै सम्भावनाहरू छन्. मुख्य गरी जसरी भौगोलिक रूपमा हामी बिगट्छौँ भन्दैछौँ, त्यही बिगटताले हाम्रो सम्भावनालाई पनि उजागर गरेको छ. चुनौती र सम्भावना सिक्काका दुईवटा पाटाहरू भन्ने मान्यता छ. त्यसै आधारमा हामीसित जडीबुटीका सम्भावनाहरू छन्, हामीसित पर्यटनका सम्भावनाहरू छन्, हामीसित फलफुलका सम्भावनाहरू छन्, हामीसित पशुजन्य व्यवसायका सम्भावनाहरू छन्, हामीसित कृषिजन्य तरकारीजन्य व्यवसायहरूका सम्भावना छन्. हाम्रै त्यो गाउँपालिकाको वार्ड नम्बर 6 एक दुईजना कृषक दाजुभाइहरूले राष्ट्रिय पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ तरकारी खेतीमा. त्यस्तो हाम्रो डिलासेनी भनेको नेपालकै भूगोल जस्तै छ, तराई पहाड र हिमाल जसरी नेपाल बनेको छ त्यसै गरी दुईजनाले त राष्ट्रिय पुरस्कार प्राप्त गरेका छन् भने अझै कृषि पेसाबाट पनि केही गर्न सकिने रहेछ भन्ने कुरा आम गाउँवासीमा जगाउनको लागि चाहिँ गाउँपालिकाले के काम गर्छ? हामीले कृषि क्षेत्रमा थुप्रो महत्त्वपूर्ण लगानी गरेका छौँ. कृषिमा पनि मुख्य गरी हामीले तरकारी खेतीमा जोड दिएका छौँ. हिमाली क्षेत्रमा जडीबुटी संरक्षण र रोपणका कुराहरू अनि अलि तल्लो पहाडी भेगहरूमा पशुपालन र बाख्रा पालन लगायतका कुराहरू र तल्लो सिँचाइ हुने सिँचित हुने क्षेत्रमा हामीले तरकारी खेतीलाई प्याकेजको रूपमा र अब सिँचाइ नपुग्न सक्ने अलिक त्यो तल्लो बेल्टमा पनि हामीले उखु लगायतका नगदे बालीहरू लाई प्रोत्साहन गर्ने किसिमले हामीले एक कार्यक्रम बनाएका छौँ र त्यो हाम्रो कार्यान्वयनको चरणमा पनि छ. र अलिकति अब मैले कुरा राखेँ, हामी परम्परागत रूपमा खेती गर्दै आइरहेको हुनाले त्यसलाई परिवर्तन गर्न अलि चुनौतीको रूपमा छ र पनि थुप्रै परिवर्तन आइसकेको छ. अहिले यसरी नगदी तरकारीले गर्दाखेरि यसरी त्यो हाम्रो परम्परागत खेतीभन्दा फाइदा हुँदो रहेछ भन्ने महसुस गरिराख्नु भएको छ. हाम्रा थुप्रै कृषि सहकारीहरू छन्, कृषि समूहहरू छन्, उहाँहरूलाई हामीले तालिमको व्यवस्था पनि गरेका छौँ, प्राविधिकहरू पनि हामीले जनशक्ति उपलब्ध गराएका छौँ र सँगसँगै हामीले कृषिजन्य औजारहरूमा बिउ मलदेखि लिएर औजारहरूमा अनुदानको पनि व्यवस्था गरेका छौँ. यसरी यो क्षेत्रमा हाम्रो लगानी बढिरहेको छ र निश्चित रूपमा यसले गति लिएको छ. थोरै विद्युतीकरणको पनि कुराकानी गरौँ, अहिले के छ यो गाउँपालिकाभित्र चाहिँ? हाम्रो विद्युतको कुरा गर्दाखेरि हाम्रो सिमाना नदी भनौँ, भैतरी दार्चुलाको चमेलिया नदीबाट हाम्रो डिलासेनी पनि प्रभावित क्षेत्र हो. यद्यपि त्यो चमेलियाको ड्याम र पावर हाउस दार्चुलामा परे पनि भए पनि हाम्रो पनि प्रभावित क्षेत्र भएको हुनाले अपेक्षा गरेअनुसार हामीले त्यहाँबाट प्रभावित क्षेत्रलाई राष्ट्रिय प्रसारण लाइनबाट विद्युत विस्तार गर्न सकेको महसुस गरेनौँ. र पनि अहिले मैले सुन्नमा आएको छ एउटा प्लानसहित अहिले डिलासेनीलाई प्रभावित क्षेत्रलाई दार्चुला र बैतडीको प्रभावित क्षेत्रलाई सम्पूर्ण विद्युतबाट विद्युतीकरण गर्ने प्लान बजेटिङसहित टेन्डर पनि भइसकेको छ भन्ने सुन्नमा आएको छ. र अहिलेसम्मको कुरा गर्दाखेरि अब त्यो छिट्टै पुरा होला, अहिलेसम्मको कुरा गर्दाखेरि हामीसित दुईवटा हाइड्रो पावरहरू छ. त्यो ग्रामीण जलविद्युतबाट सञ्चालित त्यसले पनि हाम्रो करिब करिब दुईवटा वार्डलाई कभरेज गरेको छ.
र बाँकी हाम्रो तिनवटा वार्डहरूमा थोरै बाँकी होला त्यो राष्ट्रिय प्रसारणबाट कभरेज भएको छ. अब समग्रमा भन्नुपर्दा चाहिँ सबै कुराहरूलाई समेटेर सबै विषयलाई समेटेर जनताको आवश्यकता के छ त्यहाँ कुन ठाउँमा चाहिँ के आवश्यकता छ भन्ने कुराको सबै अध्ययन गरेर भनौँ सबै बुझेर चाहिँ विकासका कामहरू अगाडि बढाएको छ यो गाउँपालिकाले. अब यी काममा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त यहाँहरू? त्यही त हामीले मैले के गरेको हामीले हाम्रो मान्यता के रह्यो भने प्लान बिना कुनै पनि काम सम्भव हुँदैन. हामीले भिलेज प्रोफाइलहरू पनि निर्माण गरेका छौँ, विपत्र जोखिमको प्लानिङहरू पनि योजना निर्माण गरेका छौँ. त्यसै गरी हामी कृषि पशु लगायतका जुन हाम्रा सेक्टर वाइज कुराहरू छन् त्यसको पनि हामी प्लान गर्ने तयारीमा छौँ. त्यो प्लानमा अगाडि बढ्दै जाँदाखेरि मलाई लाग्छ सन्तुष्ट हुने गरी मन नदुख्ने गरी विकास भइरहेको छ. अलिकति अघि पर्यटनको कुरा गर्दै थियौँ तर पूर्ण रूपमा गरेनौँ. पर्यटनको कुरा गर्दा चाहिँ हुन त सुदूरपश्चिम सुन्दर पश्चिम भनिन्छ, अब त्यसमा पनि बैतडी जिल्लामा पनि धेरै पर्यटकीय क्षेत्रहरू छन्, अब त्यसमा पनि धार्मिक पर्यटकीय क्षेत्र अलि बढी छन्. अब त्यो सँगै अघि पनि कुराकानी गऱ्यौँ कृषि क्याम्पस नेपालकै दोस्रो कृषि क्याम्पस यो गाउँपालिका अन्तर्गत पर्छ भने अब त्यो क्याम्पसमा पढ्न त नेपालभरिका विद्यार्थीहरू त्यहाँ जान्छन् भने अब हामीले पर्यटन प्रवर्धन गर्न सक्यौँ भने पनि विकास सम्भव छ यो गाउँपालिकाको केही न केही मुहार फेर्न सकिन्छ भन्ने जस्तो लाग्दैन यहाँलाई? एकदम त्यही भएर त पर्यटनको सम्भावना छ हामीसित. पर्यटनको मुख्य के हो भने हाम्रो नेपालभरि नै मुख्य गरी प्राकृतिक सौन्दर्यता र अनि हामीसित रहेको धार्मिक सांस्कृतिक कल्चरहरूको कारणबाट यहाँ पर्यटक सम्भावना बढी हो. त्यसै आधारमा हाम्रो पनि के हो भने त्यहाँ थुप्रै पर्यटकीय दृष्टिकोणबाट हेर्ने हो भने त्यहाँको संस्कृतिहरू छ, अनि हामीसित मठ मन्दिरहरू छन्, अनि परम्परागत पुर्खागत दिनदेखि चलिआएका एउटा छन् नि हाम्रो देउडा भन्ने कुराहरू. अब जस्तो अब पर्यटन प्रवर्धनका निम्ति छोटकरीमा बताइदिनुहोस् यो गाउँपालिकाले यो काम गरेको छ भनेर. हामीले मुख्य गरी पर्यटनको दृष्टिकोणबाट अहिले हाम्रो हामीसित उपलब्ध सीमित स्रोत साधनको बिचबाट पनि हामी केही मठ मन्दिरहरूलाई जुन जीर्णोद्धार गर्ने कामहरू भइएको छ त्यसलाई व्यवस्थित गर्ने कुराहरू भइएका छन् र केही पथमार्गहरू निर्माण गर्ने कार्यमा हामी अगाडि बढ्दैछौँ. र हामीसित जुन तल्लो चमेलिया बेल्टको चमेलियाको नदीहरू छ त्यसको प्राकृतिक जुन सौन्दर्यताहरू छन्, हामीसित जङ्गलहरू छन् र बैतडी जिल्लाकै सबभन्दा उचाइमा रहेको हामीसित उच्च भूभाग छ, त्यसलाई एउटा भ्युटारको रूपमा पनि विकास गर्ने कार्यक्रम सहित हामी अगाडि बढ्दैछौँ. हामी कार्यक्रमको अन्तिममा छौँ. अन्तिममा चाहिँ अब यहाँले भन्नुभयो गाउँपालिकाको विकासका निम्ति सामाजिक आर्थिक भौतिक विकास सँगसँगै लगेर चाहिँ एउटा समृद्धितर्फ अगाडि बढेको यहाँले हामीलाई जानकारी गराउनु भएको छ यो डिलासेनी गाउँपालिका. अब यो झन्डै दुई वर्ष त पुरा भइसकेको छ भने अबको यो अवधिमा अध्यक्षज्यूबाट डिलासेनी गाउँपालिकाले के पाउँछन् त? मैले अझ जोड्न खोजेँ, म जुन बेला जनमतको लागि जनमत माग्नको लागि जनतासित मत माग्नको लागि गएको थिएँ त्यो प्रतिबद्धता मैले बिर्सेको छैन र त्यही दिशामा म अगाडि बढ्दैछु. र थुप्रै चुनौती र जटिलताका बिचबाट हाम्रा चुनौतीहरूका बिचबाट पनि हाम्रा थुप्रै सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई हामीले पछ्याउँदै अगाडि बढ्दैछौँ. निश्चित रूपमा मैले जुन प्रतिबद्धता समग्रमा मैले भन्दाखेरि मलाई लाग्छ थुप्रै हाम्रो डिलासिनीवासीलाई अझै उहाँले एक प्रतिबद्धता हाम्रो प्रतिबद्धता राखेको हुनुपर्छ, त्यसमा लेखिएका समग्र कुराहरूको दिशामा अगाडि बढिरहेका छौँ. यद्यपि थुप्रै चुनौती जटिलता छन् त्यसलाई चिर्दै पनि ती प्रतिबद्धताहरू हामीले जुन 5 वर्षभित्र पुरा गर्छौँ भनेका छौँ त्यो हामी उहाँहरूलाई गर्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु. हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद. हस्, धन्यवाद. दर्शकबिन, कार्यक्रम विकास र राजनीतिमा आज हामीसँग हुनुहुन्थ्यो बैतडी जिल्लाको डिलासेनी गाउँपालिकाका अध्यक्ष उकेन्द्र बहादुर बोहरा. हामीले समग्र गाउँपालिकाको विकासको अवस्था र गाउँपालिकालाई समृद्धितर्फ मोड्नको लागि गाउँपालिकाले बनाएको योजनाको बारेमा कुराकानी गऱ्यौँ. आजको लागि कार्यक्रम विकास र राजनीतिबाट म शान्ति गिरी पनि बिदा चाहन्छु. नमस्कार.
Thank you.